अहिले अब हामी सुरु गर्न गइरहेछौँ कम्पाउन्ड इन्ट्रेस्ट। ल कम्पाउन्ड इन्ट्रेस्टमा के चाहिँ नयाँ कुरा छ यहाँनिर कम्पाउन्ड इन्ट्रेस्टमा भन्दाखेरि सिम्पल इन्ट्रेस्ट भन्दा के चाहिँ क्यारेक्टरिस्टिक एड गरिएको छ यसमा। यसमा स्किम कस्तो हुन्छ भन्दाखेरि सर्टेन ड्युरेसन तोकिएको हुन्छ। 1 इयर, हाफ इयर, मन्थली ड्युरेसन तोकिएको हुन्छ। के को तोकिएको छ? कम्पाउन्डेडको। कम्पाउन्डेडको मिनिङ भयो सिम्पल प्रिन्सिपल के अरे अमाउन्ट केमा कन्भर्ट भइदिने? अमाउन्ट चाहिँ प्रिन्सिपलमा कन्भर्ट भइदिने लाई कम्पाउन्डेड भनिन्छ। भनेपछि मनी कम्पाउन्डेड भयो सर्टेन ड्युरेसनमा भनेपछि कम्पाउन्डेडको मिनिङ खास हामीले सजिलो ल्याङ्ग्वेजमा बुझ्नुपर्दा हामीले के बुझ्छौँ? कम्पाउन्डेडको मिनिङ सिम्पल के अरे अमाउन्ट जति बन्छ त्यो प्रिन्सिपलमा कन्भर्ट भइदिने स्किम। जस्तै 1 इयरमा कम्पाउन्डेड कसैले यसरी कन्ट्र्याक्ट गरेको छ, पे गरेन 1 वर्षभित्रमा पे गरेन भने 1 इयरमा कम्पाउन्डेड भइदिन्छ। यसको मिनिङ के भयो? कुनै सम अफ मनी 1 वर्ष पेमेन्ट गरिए रिपे रिटर्न गरिएन भने त्यो इन्भेस्टमेन्ट र त्यसको इन्ट्रेस्ट एड गरेर अर्को वर्षको लागि त्यो प्रिन्सिपल फर्म भइदिन्छ। दोस्रो वर्षको लागि त्यो पी प्लस आई अमाउन्ट हुन्छ नि, यो चाहिँ नयाँ प्रिन्सिपल बन्छ। तेस्रो वर्षको लागि पी प्लस पीआई चाहिँ नयाँ इन्ट्रेस्ट बन्छ। त्यसरी हरेक वर्ष इन्ट्रेस्ट एड हुँदै जान्छ प्रिन्सिपलमा र रिन्यू हुँदै जान्छ, नयाँ प्रिन्सिपल रिन्यू हुँदै जाने स्किमलाई हामीले कम्पाउन्डेड भन्छौँ। त्यो प्रक्रियालाई कम्पाउन्डेड भन्छौँ र त्यसरी प्राप्त भएको इन्ट्रेस्टलाई कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ है। कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ। अब सपोज गरौँ एक कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला कसरी काम गर्छ यो कुरो हामीलाई बुझ्नु जरुरी छ। जस्तै सुन्नुहोस्, हामीले पी इन्भेस्ट गऱ्यौँ। इन्भेस्ट कति गऱ्यौँ? इन्भेस्ट रुपिज पी गऱ्यौँ। पी रुपिज इन्भेस्ट गऱ्यौँ। कति समयको लागि? टाइम चाहिँ कति वर्ष? एन इयर्सको लागि। एन इयर्स 2 वर्ष 3 वर्षको लागि। रेट अफ इन्ट्रेस्ट एनुअली कति छ? रेट अफ इन्ट्रेस्ट छ, रेट चाहिँ दिएको छ, यो टाइम भयो, टाइम एन इयर अनि रेट अफ इन्ट्रेस्ट भनेको R% पर एनम। R% पर एनम। यसलाई हामीले आई पनि R/100 लेखिदिन्छौँ र यसलाई आई पनि भन्छौँ है त। रेट कति? आई लेख्दा पनि भयो, आई भनेको R/100। 2% पर एनम छ भने 2/100 भनेको 0.02 पनि लेख्ने गरिन्छ। हेर्नुहोस्, R/100 लेख्दा पनि केही फरक पर्दैन। कतै कतै आई पनि लेख्ने गरिन्छ फर्मुलामा। अब यस्तो सिचुएसन छ। अब पी एन इयर्स छ त पहिलो वर्षमा पी के भइदिन्छ? ल फर्स्ट इयर। अब हेर्नु, फर फर्स्ट इयर 1 वर्ष, टाइम त 1 वर्ष भयो। अमाउन्ट सिम्पल, यहाँनिर सिम्पल एमाउन्ट, सिम्पल इन्ट्रेस्ट नै के भन्छ? कम्पाउन्डेड भइदिन्छ। सिम्पल इन्ट्रेस्टकै स्किममा तर हरेक वर्ष नयाँ प्रिन्सिपल बन्छ। के हुन्छ? पी इज रिन्युएबल। कम्पाउन्डेड के छ? कम्पाउन्डेड के? पर एनम। कम्पाउन्डेड मानौ एनुअली छ। एकछिनको लागि कम्पाउन्डेड एनुअली, यसको मिनिङ के बुझ्यौँ भन्न त? कम्पाउन्डेड एनुअली कतै स्किम लेखेको छ भने के बुझ्छौँ हामी? ओके, 1 वर्षको इन्डमा जुन प्रिन्सिपल छ, प्रिन्सिपल र इन्ट्रेस्ट जोडेर जुन अमाउन्ट हुन्छ त्यो अमाउन्ट केमा कन्भर्ट भइदिन्छ? दोस्रो वर्षको लागि त्यो प्रिन्सिपल फर्म भइदिन्छ 1 वर्षमा भने कम्पाउन्डेड एनुअली स्किम भयो। त फर्स्ट इयरको अमाउन्ट सिम्पल अमाउन्ट कति के छ फर्मुला? अमाउन्ट भनेको पी प्लस आई, रफमा लेखौँ यो, पी र आई भनेको सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्ट भनेको पी TR/100। टाइम कति? 1 वर्ष, त्यही भएर पी कमन लिउँ, 1 प्लस टी 1 इयर्स, त्यही भएर R/100। त पहिलो इयर फर्स्ट इयरको अमाउन्ट कति हुन्छ? फर्स्ट इयरको अमाउन्ट पी 1 प्लस R/100 हुन्छ पहिलो वर्षको अमाउन्ट। बुझ्यौ? पहिलो वर्ष भनेको टी पनि 1 राख्यौँ, पी कमन आइसक्यो, त्यही भएर। दोस्रो वर्षको फर सेकेन्ड इयर
पहिलो वर्षको पी एकछिन पहिलो वर्षको इन्भेस्टमेन्ट भयो पी, पहिलो वर्षको प्रिन्सिपल भयो पी इन्भेस्टमेन्ट, पहिलो वर्षको प्रिन्सिपल भयो प्रिन्सिपल पी र अमाउन्ट पी यति। ल दोस्रो वर्षको लागि फर सेकेन्ड इयर प्रिन्सिपल अब कति? प्रिन्सिपल पी 1 प्लस आर बाई 100 र दोस्रो वर्षको अमाउन्ट त्यसो भयो कति? त प्रिन्सिपल गुना 1 प्लस आर। त प्रिन्सिपल पहिलो वर्षको प्रिन्सिपल त यो पुरै छ, त पी को ठाउँमा यो पुरै हुन्छ। अब पी 1 प्लस आर बाई 100 यो पहिलो वर्षको प्रिन्सिपल भयो, दोस्रो वर्षको लागि यो प्रिन्सिपल भयो इन्टु 1 प्लस आर बाई 100 भनेपछि कति भयो? यो पहिलो वर्षको लागि भयो, दोस्रो वर्षको अमाउन्ट भयो। दोस्रो वर्षको अमाउन्ट कति भयो? पी 1 प्लस आर बाई 100 को पावर 2 दुईटा छ नि दोस्रो वर्षको। अब तेस्रो वर्षको लागि यो प्रिन्सिपलको काम गर्छ। तेस्रो वर्षको लागि फर थर्ड इयर यो प्रिन्सिपल बन्यो, किनभने अमाउन्ट प्रिन्सिपलमा कन्भर्ट भइरहेछ। फर थर्ड इयर अमाउन्ट कति हुन्छ? अमाउन्ट भनेको प्रिन्सिपल इन्टु 1 प्लस आर बाई 100। त प्रिन्सिपल कति छ? थर्ड इयरको सेकेन्ड इयरको प्रिन्सिपल भनेको यो, अर्को तेस्रो वर्षको लागि यो प्रिन्सिपल हुन्छ। त्यसपछि पी 1 प्लस आर बाई 100 यो भयो पी अरे 1 प्लस आर बाई 100 भनेपछि तेस्रो वर्षको अमाउन्ट कति भयो त? पी 1 प्लस आर बाई 100 को पावर 3। त बुझ्यौ? पहिलो वर्षमा 1 पावर, दोस्रो वर्षमा 2 पावर आइरहेछ, तेस्रो वर्षमा 3 पावर। त एन इयरमा कति हुन्छ कम्पाउन्ड एमाउन्ट? एन इयरमा कम्पाउन्ड एमाउन्ट हुन्छ पी प्लस 1 प्लस आर बाई 100 पावर एन। यो भयो कम्पाउन्ड एमाउन्ट आफ्टर एन इयर। आफ्टर एन इयरको कम्पाउन्ड अमाउन्ट यो भयो। ल कम्पाउन्ड अमाउन्ट आफ्टर एन इयर, ठिक छ। यसरी वर्क गर्छ। यसरी जति अब जस्तै कम्पाउन्डेड एनुअली छ भने 1 वर्ष भयो, कम्पाउन्डेड सेमी एनुअली भयो हुँदा 6 मन्थमा कम्पाउन्डेड हुँदै जाने हो है। त यसरी काम गर्छ कम्पाउन्ड इन्ट्रेस्ट। अब म सिम्पली फर्मुला अब लेखिदिन्छु ल सबैको। कम्पाउन्ड अमाउन्टको फर्मुला आफ्टर एन इयर कति भयो त? कम्पाउन्ड अमाउन्ट भयो compound amount after n year an equals to p investment plus initial investment r by 100। कुनै कुनै बुकमा यो r by 100 लाई i लेख्ने गरिन्छ। त p ब्र्याकेट 1 प्लस i पनि लेख्न सक्छौँ। यसरी पनि लेखेको हुन्छ p 1 प्लस i को पावर n। n भनेको नम्बर अफ इयर टाइम, नम्बर अफ कम्पाउन्ड पिरियड, नम्बर अफ कम्पाउन्ड पिरियड है त। जस्तै हाफ इयरली कम्पाउन्डेड छ 2 वर्षको छ भने n को भ्यालु 4 है त। ल यसरी अब हेरौँ, कम्पाउन्डेडको कुरा गरिहाल्यौँ, त्यही भएर कम्पाउन्डेड को हेरौँ त। पहिला कम्पाउन्डेडमा यहाँ के परिवर्तन हुन्छ त्यो म लेख्दिन्छु। कम्पाउन्डेड टाइम रेट अफ इन्ट्रेस्ट। ल यसमा के परिवर्तन हुन्छ हेरौँ। मानौ एनुअली कम्पाउन्डेड छ, कम्पाउन्डेड एनुअली छ भने एन इयर्स, रेट चाहिँ आर छ। ल भयो। कम्पाउन्डेड सेमी एनुअली भएको अवस्थामा सेमी एनुअली छ भने कम्पाउन्डेड हाम्रो सेमी एनुअली छ भने हामीले के गर्छौँ? टाइमलाई डबल गरिदिन्छौँ। किन? 1 वर्ष भनेको 2टा हाफ सेमी एनुअल, 2टा हाफ इयर, 2 वर्ष भनेको 4वटा भनेपछि 2 टाइम्सले मल्टिप्लाई गरिदिन्छौँ, 2n भइदिन्छ। यहाँ n को ठाउँमा टाइमको ठाउँमा 2n भइदिन्छ, डबल गरिदिने है त। भनेको टाइम भनेको n इक्वल्स टु 1 वर्षको लागि लियो भने यसलाई के गर्ने? टाइम भनेको 2n इयर्स, 2n गर्ने कि के गर्ने? n इक्वल्स टु
यसलाई के कुन सिम्बल दिने भन्नुहोस् त? n भनेको n लेखा छ नि। 1 भने n भनेको मानौँ t इयर्स छ ल। t इयर्स छ। त अब यहाँ n भनेको कति हुन्छ? n भनेको 2 into t इयर्स, 2 into 2 हाफ इयर्स। रेट पहिला r थियो, अब रेट भनेको r हैन? त के गर्ने? रेट भनेको मानौँ रेट भनेको मानौँ r छ। r क्यापिटल R भनेको रेट भनेको r% छ पर एनुअम भने अब रेट कति भइदिन्छ? अब रेट कति भइदिन्छ? r/2 यो r/2 हाफ गरिदिने r/2 भइदिन्छ सेमी एनुअलीमा। त्यसैगरी यो मन्थली छ भने मन्थली कम्पाउन्डेड छ भने n भनेको 12t 12 ले मल्टिप्लाई गरिदिने, 1 वर्ष भनेको 12 महिना। रेटमा के गर्ने? 12 ले डिभाइड गर्ने। रेटमा r/12 गर्ने। यसरी चाहिँ काम गर्ने गरिन्छ हेर्नुहोस्। र यो यसरी n र r को भ्यालु सब्स्टिट्युट गरेर क्याल्कुलेट गर्ने यसमा। बुझ्यौ? उदाहरणको लागि एक्जाम्पल म यहाँनिर एउटा दिन्छु एक्जाम्पल। जस्तै यो अब एक्जाम्पल है। यसलाई अझै क्लियरली बुझ्नको लागि एउटा एक्जाम्पल हेरौँ। एक्जाम्पलमा सपोज गरौँ हामीसँग कति दिएको छ? मानौँ यहाँनिर हामीलाई दिएको छ 5 इयर र इन्ट्रेस्ट रेट छ 12%। 12% पर एनम छ, कम्पाउन्डेड पर एनम छ ल। अब सेमी एनुअलमा कन्भर्ट गर्नुपर्दा कति हुन्छ भन्नुहोस् त? 2 into 5 equals to 10 सेमी एनुअली। r कति हुन्छ? r 12/2 भनेपछि 6% हैन? 6% आधी गरिदिने र मन्थली गर्दा 12 into 5 कति हुन्छ? 60 मन्थ र यो 12/12 भनेको 1%। यसरी कन्भर्ट गरेर r को भ्यालु 6 हुन्छ, r को भ्यालु 1 हुन्छ र यहाँ सब्स्टिट्युट गरेर आन्सर कम्प्युट गर्ने। यसरी कन्भर्ट गरिदिने। कुन हिसाबले? एनुअली भए जस्ताको त्यस्तै लेख्ने, सेमी एनुअली भए टाइमलाई 2 ले मल्टिप्लाई गर्ने, रेटलाई 2 ले डिभाइड गर्ने, मन्थली हुँदा टाइमलाई 12 ले मल्टिप्लाई गर्ने भने रेटलाई 12 ले डिभाइड गर्ने। भनेको रेटलाई डिभाइड गर्नुपर्ने हुन्छ र टाइमलाई मल्टिप्लाई गरिदिनु पर्ने हुन्छ। यसरी कम्पाउन्डेड हुँदा। बुझ्यो? सबैजनाले बुझ्नुभयो? क्वार्टरली यदि छ भने n को भ्यालु कति हुन्छ? 4 into 520 चारवटा क्वार्टर हुन्छ नि र रेट कति हुन्छ? 12/4 3% हैन? क्वार्टरली सो भएको छ भने 4 ले चारवटा क्वार्टर हुन्छ नि, 3 महिनाको एक क्वार्टर ल। त यो भयो कम्पाउन्ड अमाउन्ट क्याल्कुलेसन गर्नुपर्ने। मेट्दिउँ यो ल। अब यस्तो छ कम्पाउन्ड इन्ट्रेस्टमै यो कम्पाउन्ड अमाउन्टकै क्याल्कुलेसन गर्नु छ, तर के छ भन्दाखेरि यो ड्युरेसन फरक छ र इन्ट्रेस्ट रेट पनि फरक छ। जस्तै फर्स्ट 4 उदाहरणको लागि फर्स्ट 2 इयर यस्तो छ। जस्तै एक्जाम्पलमा फर्स्ट 2 इयर भनेपछि n भनेको 2 इयर n1 भनेको र इन्ट्रेस्ट रेट चाहिँ 5% भनेको छ पर एनम। त्यसपछि नेक्स्ट 3 इयर्स n2 इक्वल्स टु अर्को 3 वर्षमा इन्ट्रेस्ट रेट भइदिन्छ 12% पर एनम र त्यसपछिको 5 वर्ष त्यसपछिको आफ्टर नेक्स्ट 5 इयर्स को लागि इन्ट्रेस्ट भइदिन्छ इन्ट्रेस्ट रेट छ
भयो नि त ल ल अब फर्स्ट 2 इयर नेक्स्ट 3 इयर नेक्स्ट 5 इयर है त ल अब यस्तो अवस्थामा कम्पाउन्ड एमाउन्ट क्याल्कुलेसन गर्नु पऱ्यो भने 10 कति भयो 2 र 3 5 10 वर्षको कम्पाउन्ड एमाउन्ट क्याल्कुलेसन गर्नु पऱ्यो भने के गर्ने पहिलो वर्षको लागि यो लिने पी 1 प्लस R1 बाई 100 N1 त्यसपछि अर्को नेक्स्ट 3 इयर्सको लागि 1 प्लस R2 बाई 100 N2 1 प्लस R3 बाई 100 N3 यसरी कम्पाउन्ड हिसाबले मल्टिप्लाई गर्दै जाने हेरौँ बुझ्यौ ल यसरी मल्टिप्लाई गर्दै जाने र क्याल्कुलेट गर्ने कम्पाउन्ड फेरि यसरी रेट सर्टेन ड्युरेसनको चाहिँ रेट अफ इन्ट्रेस्ट परिवर्तन हुँदै जाँदा यसरी कम्पाउन्ड अमाउन्ट क्याल्कुलेसन गर्ने ठिक छ ल कम्पाउन्ड एमाउन्टको भयो अब हामी कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लेख्दैछौँ कम्पाउन्ड इन्ट्रेस्ट अब कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला सिआईको फर्मुला सिम्पल छ अमाउन्ट माइनस प्रिन्सिपल कम्पाउन्ड अमाउन्ट माइनस पी और तपाईँको कम्पाउन्ड अमाउन्ट हामीलाई थाहा छ पी 1 प्लस आर बाई 100 को पावर एन माइनस पी कम्पाउन्ड इन्ट्रेस्ट इक्वल्स टू पी कमल्युम 1 प्लस आर बाई 100 को पावर एन माइनस 1 भयो यो कम्पाउन्ड इन्ट्रेस्टको भयो यो फर्मुला त यसरी हामीले कम्पाउन्ड इन्ट्रेस्टको कम्प्युट गर्न सक्छौँ ल यसमै कहिलेकाहीँ सिम्पल डिप्रिसिएसन कम्पाउन्ड डिप्रिसिएसन पनि सोधिन सक्छ पपुलेसन ग्रोथ रेट पनि सोधिन सक्छ त्यसको पनि फर्मुला छुट्टै नोट गरौँ त यो यहाँसम्म नोट गरिसक्यौँ हामीले मेट्दियौँ ल ल अब हामी डिप्रिसिएसनको कुरा गर्छौँ डिप्रिसिएसन डिप्रिसिएसन ल त डिप्रिसिएसन भन्नुको अर्थ एक्चुअल भ्यालु है जस्तै एक्चुअल इक्जाम्पल म यहाँ पहिला दिन्छु इक्जाम्पलमा जस्तै कुनै इलेक्ट्रिक अप्लायन्सेस सुरुमा किन्दा त्यसको भ्यालु चाहिँ 1 लाखमा किन्यो 1 लाखमा किन्यो सुरुमा है भ्यालु चाहिँ 1 लाखमा किन्यो र त्यसलाई पछि चाहिँ यसको रेट घटाएर बेच्नु पर्ने भयो त्यसलाई भन्छ स्क्रैप भ्यालु स्क्रैप भ्यालु अथवा स्याल्भेज भ्यालु भयो 60,000 भनेपछि 60,000मै बेच्नु पर्ने बाइक किन्यौ तिमीले कुनै 1 लाखमा अब त्यो चाहिँ केही दिनपछि तिमीले के गर्यो भन्दाखेरि केही दिनपछि केही वर्षपछि तिमीहरूले यतिमा बेचिदियो त डिप्रिसिएसन कति भयो डिप्रिसिएसन कति हुने भयो त डिप्रिसिएसन भी माइनस एस फर स्क्रैप भ्यालु यो एस स्क्रैप भ्यालु 40,000 यो कति वर्ष मानौ तिमीले कति वर्षपछि बेच्यौ मानौ 5 वर्षपछि बेच्यौ 40,000 त पर इयर डिप्रिसिएसन रेट कति भयो डिप्रिसिएसन रेट सिम्पल डिप्रिसिएसन यो सिम्पल छ है सिम्पल डिप्रिसिएसन रेट कसरी क्याल्कुलेसन गर्ने भनेको रेट भनेको डिप्रिसिएसन भ्यालु चाहिँ यो भयो डिप्रिसिएसन रेट कसरी क्याल्कुलेसन गर्ने आर भनौँ डिप्रिसिएसन रेट कसरी क्याल्कुलेसन गर्ने 1 वर्षमा कति डिप्रिसिएसन भयो त्यही नै रेट हो त भी माइनस एस बाई एन इयरमा 5ले जस्तै 40,000 रुपियाँ डिप्रिसिएसन भयो त 1 वर्षमा कति डिप्रिसिएसन भयो 8,000 रुपियाँ 8 त्यसरी त डिप्रिसिएसन भयो रेट अथवा डिप्रिसिएसन पर इयर डिप्रिसिएसन एमाउन्ट पर इयर डिप्रिसिएसन यति भयो अथवा डिप्रिसिएसन पर इयर पनि भन्न सक्छौँ डिप्रिसिएसन पर इयर अथवा पर युनिट टाइम यो भयो यो त सिम्पल डिप्रिसिएसनको कुरा गऱ्यौँ अब कम्पाउन्ड डिप्रिसिएसन
कम्पाउन्ड डिप्रिसिएसनमा यस्तो स्क्रैप भ्यालु भनेको स्क्रैप भ्यालु एस भनेको ओरिजिनल भ्यालु माइनस 1 माइनस आर बाई 100 एन माइनस भइदिन्छ। हाम्रो कम्पाउन्ड अमाउन्टमा प्लस, यसमा माइनस हुँदै जाने हो स्क्रैप भ्यालु। त यो भयो कम्पाउन्ड डिप्रिसिएसन। अब पपुलेसन ग्रोथ रेट, अब हामी लेख्न गइरहेको छौँ पपुलेसन ग्रोथ रेट। डिप्रिसिएसन भयो, अब पपुलेसन ग्रोथ रेट। पपुलेसन ग्रोथ, ल पपुलेसन ग्रोथ कम्पाउन्ड इन्ट्रेस्टकै फर्मुला प्रयोग गरिन्छ। आफ्टर एन इयर पपुलेसन विल बी 0 भनेको फर्स्ट इयर अथवा बिगिनिङ अफ द इयरमा पपुलेसन यति थियो। आफ्टर एन इयर पपुलेसन चाहिँ कति हुन्छ 1 प्लस पपुलेसन ग्रोथ रेट अपन 100 बाई एन। यो भयो पपुलेसन ग्रोथ रेटको फर्मुला। होइन त? ल अर्को छ इफेक्टिभ रेट अफ इन्ट्रेस्ट। इफेक्टिभ रेट अफ इन्ट्रेस्ट। इफेक्टिभ रेट अफ इन्ट्रेस्टमा हेर्नुहोस्, उदाहरण 1 वर्षमा फाइनली हामीले एउटा इन्भेस्टमेन्ट गरेपछि कति अर्निङ गऱ्यौँ हो त्यसलाई इफेक्टिभ रेट अफ इन्ट्रेस्ट भनिन्छ। उदाहरणको लागि जस्तै इन्भेस्टमेन्ट हामीले 1 लाख रुपियाँ इन्भेस्ट गरिरहेछौँ कतै है, इन्ट्रेस्ट रेट छ 12% मा इन्भेस्ट गरिरहेछौँ, तर कम्पाउन्डेड पर एनम, तर कम्पाउन्डेड मन्थली छ। मन्थली कम्पाउन्डेडमा इन्ट्रेस्ट हामीले इन्भेस्ट गरिरहेछौँ। यो भयो नोमिनल रेट। यसलाई के भन्छ? नोमिनल रेट अफ चेन्ज, रेट अफ इन्ट्रेस्ट। यसलाई हामीले के भन्छौँ? नोमिनल रेट अफ इन्ट्रेस्ट। नोमिनल रेट अफ इन्ट्रेस्ट हो यो, हो कि नै? ल अब हामीले 1 वर्षको इन्डमा कति प्राप्त गर्छौँ? त्यो त अमाउन्ट भयो, कम्पाउन्ड अमाउन्ट 1 वर्षको इन्डमा, हो कि नै? त टाइम कति भयो त? टाइम यनको भ्यालु, टाइम भयो तपाईँको, अथवा यन लेखौँ न, यनको भ्यालु कति? 1 इयर्स। अब कम्पाउन्डेड मन्थली छ भने हामीले के गरिदिनु पर्ने हुन्छ? रेटलाई कतिले मल्टिप्लाई गर्ने? फर कम्पाउन्डेड मन्थली, फर कम्पाउन्डेड मन्थली रेट अफ इन्ट्रेस्ट आर भइदियो कति? 12/12 इक्वल्स टु 1%। एन्ड यनको भ्यालु 1 इन्टु 12 भयो, हो नि? त्यसो भए सिम्पल इन्ट्रेस्ट कति हुन्छ? के अरे कम्पाउन्ड इन्ट्रेस्ट फर्मुला के छ? P1 प्लस R/100 अपन n पावर n माइनस 1। ल यो चाहिँ कति छ? P अहिले रहन दिउँ, 1 प्लस R को भ्याल्यु 1/100 अनि पावर n भनेको 12 माइनस 1। त P यसको भ्यालु कति हुन्छ? 1.01 को पावर 12 माइनस 1। 1.1 को पावर 12 कति आन्सर आउँछ? 1.1 को पावर 12। हेरौँ, एकछिनमा सर्टकट तरिकाले क्यालकुलेसन गर्न सिकाइदिन्छु, पछि यसको कसरी क्यालकुलेट गर्ने म बताउँछु तिमीहरूलाई। त 1.01 को पावर 12 त इन्टु 1 2 3 4 5 6 7 8 9 10 11 11 भयो, माइनस 1 यति आयो, इन्टु 1 लाख, इन्टु 1 लाख कति आयो त? फाइनली एकैचोटि भ्यालु पुट गरेपछि हामीले कति प्राप्त गर्यौँ? 1,26,000 होइन, 12,000
682.5 यति रुपियाँ पायौँ कम्पाउन्ड इन्ट्रेस्ट। यति इन्ट्रेस्ट पायौँ भनेको अर्निङ हाम्रो कति भयो? 1 लाख इन्भेस्ट गर्दा कति कमायौँ हामीले? 12,682 कमायौँ। अर्थात् कति पर्सेन्ट कमायौँ हामीले? इन्भेस्टमेन्टको कति पर्सेन्ट हो यो? कति पर्सेन्ट हो यो? यो कति हामीले एकछिन भयो यो नोट गर्नुभयो यहाँ? हो कि नै? ल अब हेर्नुहोस् त। अब तपाईँको इन्भेस्टमेन्टको कति पर्सेन्ट हो? इन्भेस्टमेन्ट हामीले गरेको थियौँ कति? पी 1 लाख रुपिज। इन्ट्रेस्ट कति आइसक्यो भनेको अर्निङ कति भयो? 12,062.5 अनि नोमिनल रेट कति थियो? नोमिनल रेट अफ इन्ट्रेस्ट कति लेखेको थियो हामीले? 12% पर एनम। अहिले चाहिँ अब इफेक्टिभ रेट भनेको यो कति पर्सेन्ट हो यसको इन्भेस्टमेन्टको? त इफेक्टिभ रेट अफ इन्ट्रेस्ट ई भनेको कति पर्सेन्ट हो यसको? पर्सेन्ट यो यसको कति पर्सेन्ट हो त हामीले पर्सेन्ट त थाहा छ 12,682.5 अपॉन 1 लाख इन्टु 100 कति भयो भन्नुहोस् त? दुईटा जिरो क्यान्सिल अनि 12.6825% हो। यो नोमिनल रेट हो। यो के भयो त? इफेक्टिभ रेट अफ इन्ट्रेस्ट। यो हाम्रो के आयो त? इफेक्टिभ रेट अफ इन्ट्रेस्ट आयो यसरी, हैन? इफेक्टिभ रेट अफ इन्ट्रेस्ट भयो 12.68। ओभरअलमा हामीले 12 मन्थली गर्दा 12.68% इफेक्टिभ रेट अफ इन्ट्रेस्ट हुने भयो। ल त इफेक्टिभ रेट अफ इन्ट्रेस्ट कसरी क्याल्कुलेसन गर्यौँ हामीले? फर्मुला अब फर्मुलाको रूपमा यसलाई लेखौँ। इफेक्टिभ रेट अफ इन्ट्रेस्ट कसरी क्याल्कुलेसन गर्यौँ? एउटा कुरा हेरौँ त। इफेक्टिभ रेट्स अफ इन्ट्रेस्ट क्याल्कुलेसन गर्दा माथि चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु लेख्यौँ, कम्पाउन्ड इन्ट्रेस्ट तल पी लेख्यौँ, इन्टु 100 गर्यौँ। यो भयो इफेक्टिभ रेट इन्ट्रेस्टको फर्मुला। अथवा अर्को तरिकाले यसलाई सिम्प्लिफाई गरी हेरौँ त। कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु फर्मुला के छ? पी 1 प्लस आर बाई 100 को पावर n माइनस 1 अपॉन p इन्टु 100। p र p क्यान्सिल। देयरफोर फाइनली इफेक्टिभ रेट अफ इन्ट्रेस्ट क्याल्कुलेसन गऱ्यौँ भने 1 प्लस आर बाई 100 को पावर n माइनस 1 इन्टु 100 गरिदिन्छौँ र यो इफेक्टिभ रेट अफ इन्ट्रेस्ट डाइरेक्ट क्याल्कुलेसन गर्न सक्छौँ हामीले। यसरी क्याल्कुलेट गर्न सक्छौँ। बुझ्नुभयो त? ल अब हामी कम्पाउन्ड इन्ट्रेस्टको केही क्याल्कुलेसनहरू पनि गरौँ। क्याल्कुलेसन्सहरू हेरौँ त। ओके, सो अहिले क्वेसन नम्बर, अब आज हामी एक्सर्साइज 1B मा छौँ। एक्सर्साइज 1B मा छौँ र एक्सर्साइज 1B को कम्पाउन्ड इन्ट्रेस्ट टपिकमा छौँ हामी अहिले। कम्पाउन्ड इन्ट्रेस्ट टपिकमा छौँ। क्वेसन नम्बर 4 मा हेर्नुहोस् त। फाइन्ड द कम्पाउन्ड अमाउन्ट फर 8,50,000 for 20 years that pays at the rate of 12% per annum, compounded monthly. ल हेरौँ। ओके, त क्वेसन नम्बर 4 को सल्युसन हेर्नुहोस्। सल्युसनमा फाइन्ड द कम्पाउन्ड अमाउन्ट अफ 85 पी कति दिएको छ? इन्भेस्टमेन्ट रुपिज 8,50,000
1000 दिएको छ फर कति इयर्सको लागि t इक्वल्स टु 20 years that pays at rate of interest। अब यो n लेखिदिउँ यहाँ n अनि रेट अफ इन्ट्रेस्ट आई भनेको 12%। 12% भनेपछि यो कम्पाउन्डेड मन्थली छ। सो कम्पाउन्डेड मन्थ पर एनम यो कम्पाउन्डेड मन्थली गर्दा कतिले डिभाइड गरिदिनु पर्ने हुन्छ हेर्नुहोस्। कम्पाउन्डेड मन्थली 12 ले डिभाइड गर्दा 1% पिएम भयो। यो कति भयो 1% पर मन्थ भयो, पिएम भइदियो पर मन्थ हो कि नै। र पर मन्थलाई हामीले ल यो भयो। यसलाई हामीले आई को टर्ममा पनि लेख्न सक्छौँ r/100। आई भनेको के हुन्छ r/100 भनेपछि 1/100 पनि यसरी लेख्न सक्छौँ 0.01। हैन भने r कै टर्ममा लेख्दा पनि केही फरक पर्दैन। र मन्थली छ भने 20 × 12 कतिवटा मन्थ भयो 240 मन्थ्स भयो। अब हामीलाई अमाउन्ट क्याल्कुलेसन गर्नु छ। अमाउन्टको फर्मुला थाहा छ। अमाउन्ट इक्वल्स टु p 1 + i अथवा r/100। आई लेखौँ अथवा r/100 अपॉन n। आई लेख्दा पनि हुन्छ है, r/100 लेख्दा पनि हुन्छ। ल अब p को भ्यालु 8,50,000। 1 + i को भ्यालु 0.01 को पावर n। n मिन्स 240। कति भयो त 8,50,000 1.01 को पावर 240। ल यो भयो। अब यो यसको भ्यालु हामीले क्याल्कुलेसन गर्नु छ। यो a को भ्यालु भयो नि 1, यसको भ्यालु क्याल्कुलेसन गर्नु छ। एउटा तरिका त डाइरेक्ट टेकिङ अन लग अन बोथ साइड गरेर पनि क्याल्कुलेट गर्न सक्छौँ। अर्को तरिका त यसको छुट्टै क्याल्कुलेट गरेर। त्यसपछि यसलाई छुट्टै क्याल्कुलेट गरेर गरौँ त। लेट x भनेको 1.01 र त्यसको पावर 240 टेकिङ लग अन बोथ साइड। टेकिङ लग अन बोथ साइड both sides we get ल दुवैतिर लग लिँदा log x equals to 240 into log 1.01। ल अब log 1.01 को हामीले लग क्याल्कुलेसन टेबलबाट हेर्नुहोस् त। कतिमा हेर्ने टेबलबाट 10 101 छ 10 1010 भयो। 10 को 1 मा हेर्नुहोस् त टेबल भ्यालु 10 को 1 मा कति छ भन्नुहोस् त। 10 को 1 मा 10 को 1 मा 0043 छ टेबल 0043 र यो डिफरेन्स त 0 छँदै छैन। त 0043 र n -1 त n भनेको नम्बर अफ डिजिट लेफ्ट टु डेसिमल 1 त n -1 गर्दा 1 - 1 0 त अगाडि त 0 प्लस डिफ्र्याक्सन यही नै हुन्छ। त्यसको भ्यालु भयो 240 अनि इन्टु 0.0043 0.0043 1.032 मल्टिप्लाई गर्दा यो भयो। अब x को भ्यालु यो यसको मल्टिप्लाई गर्दा यति आयो हैन। अब log x इक्वल्स टु log x equals to or log x equals to 1.032 or x equals to anti-log 1.032 और x को भ्यालु कति x भनेको हामीले कति लेखेका थियौं 1.01 240 को भ्यालु एन्टी-लग अब क्याल्कुलेसन गरौँ कतिमा। यसलाई यसरी ब्रेक डाउन गरौँ। एन्टी-लग हेर्नको लागि 1.032 छ भने हामीले के गर्दिन्छौँ यो ग्रेटर देन 1 छ। ग्रेटर देन 1 को लागि n - 1 प्लस फ्र्याक्सन लेख्छौँ हो कि नै याद छ फ्र्याक्सन। त n - 1 भनेको 1 प्लस फ्र्याक्सन छ 0.032
है n - 1 भनेको कति भयो 2 - 1 प्लस 0.032 त यो टेबलमा हेरौँ 0.03 र त्यसको 2 मा हेरौँ त एन्टिलग टेबल ल हेरौँ त कति हुन्छ 0.03 0.03 को 2 मा कति छ 10 76 76 76 2 मा 0.03 को 2 0.03 को 2 भयो 1076 भयो 1076 यता त छैन ल 1076 भयो अब डेसिमल कहाँ राख्ने यो भनेको डेसिमलभन्दा लेफ्ट दुईटा डिजिट हुनुपर्छ भनेपछि यहाँ डेसिमल राख्ने त्यसको भ्यालु भयो 10.76 है त 10.76 अब यो त हामीले सिम्पल क्याल्कुलेटर यो टेबल प्रयोग गरेर गऱ्यौँ टेबल प्रयोग नगरेर क्याल्कुलेटर युज गर्दा लगको भ्यालु यति आएको छ नि यो लगको भ्यालु यहाँ लग यति आउँछ कि आउँदैन क्याल्कुलेटरबाट चेक गरौँ र एन्टी लग यो आयो नि यो दुईटा चाहिँ क्याल्कुलेटर प्रयोग गरेर हामीले हेरौँ लगको भ्यालु त लगभग धेरै नजिकको भ्यालु आउँछ एन्टी लगमा थोरै डेसिमलमा चाहिँ फरक आउँछ एप्रोक्सिमेसन रिजल्ट मात्र दिन्छ एन्टी लगले त्यही पनि हामीले मल्टिपल चोइस क्वेसनमा एप्रोक्सिमेट रिजल्ट आइडेन्टिफाई गर्नको लागि क्याल्कुलेटर प्रयोग गर्न सक्छौँ र त्यो पनि तरिका एकचोटि म तपाईँहरूलाई यो क्याल्कुलेसन गरेर म देखाइदिन्छु है त एकैछिन ओके ल हेरौँ त हेर्नुहोस् त के गरेको छ हामीले 1.01 को त 1.01 को 19 टाइम्स रुट लगाउँछौँ है त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 minus 1 into 227695 equal to ल हेर्नुहोस् त सेम आयो मेरो बिग्रियो कति छ 1.01 19 टाइम्स रुट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 minus 1 into 227695 equal to ल सेम आयो 0.043 आयो सेम आयो ल अब एन्टिलग कसरी गर्ने एन्टिलगको स्टेप हेर्नुहोस् कसको एन्टिलग क्याल्कुलेट गर्नु छ 1.032 को एन्टिलग गर्नु छ त्यसलाई हामीले के गर्छौँ डिभाइड 227695 प्लस 1 अनि इन्टु इक्वल टु 19 टाइम्स 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 18 19 10 पोइन्ट यो पनि सेम आयो होइन यो पनि सेम आयो त यसरी हामीले क्याल्कुलेटरबाट प्रयोग गरेर पनि हामीले युज गर्न सक्छौँ यसरी फाइन्ड गर्न सक्छौँ बुझ्यौ त मैले दुईटै तरिका एउटा मेथड सिकाइदिएँ ल अब भनेपछि यसको भ्यालु फाइनली हामीले यति फाइन्ड आउट गरिसकेको छौँ अब इक्वेसन 1 मा सब्स्टिट्युट गरौँ त फ्रम इक्वेसन 1 we get ल इक्वेसन 1 मा के लेखेको थियो हामीले a इक्वल टु कति भन्नुस् त कति लेखेको छौं हामीले a इक्वल्स टु 8,50,000 अनि इन्टु 1.01 को पावर 240 थियो अब 8,50,000 इन्टु 10.0
76 र यसको क्याल्कुलेसन गर्नुहोस् त कति हुन्छ यसको क्याल्कुलेट गर्दा 91,46,000 यो भयो हाम्रो आन्सर। ल क्वेसन नम्बर 6 क्वेसन नम्बर 7 क्वेसन नम्बर 8 र क्वेसन नम्बर 9 एउटै प्याटर्न हुने भएकोले पहिला नम्बर फर्स्टमा हामीले 9 को सल्युसन गर्छौँ है। तपाईँहरूले त्यो बाँकीको क्वेसन्सहरू सल्भ गर्न सक्नुहुन्छ। 9 को हेर्नुहोस्। 9 मा के दिएको छ मिस्टर एक्स डिपोजिट्स 10,000 मिस्टर एक्स डिपोजिट्स 10 लाख छ है। मिस्टर एक्स डिपोजिट्स 10,80,000 इन सेभिङ अकाउन्ट फर 3 years अफरिङ प्रोग्रेसिभ रेट अफ इन्ट्रेस्ट। प्रोग्रेसिभ रेट अफ इन्ट्रेस्ट भनेको ब्याङ्क पे 6% पर एनम कम्पाउन्डेड सेमी एनुअली फर्स्टमा पहिलो वर्ष, 8% पर एनम क्वार्टरली दोस्रो वर्ष एन्ड 10% पर एनम कम्पाउन्डेड एनुअली थर्ड इयर भनेको पहिलो एक वर्षमा यसरी इन्ट्रेस्ट रेट थप्दै गइरहेको छ। कम्पाउन्ड अमाउन्ट क्याल्कुलेसन गर्नु छ एट द एन्ड अफ 3 years। 3 years को एन्डमा कति कम्पाउन्ड अमाउन्ट हुन्छ रिजल्ट यो क्याल्कुलेसन गर्नु छ हेर्नुहोस्। ल अब ल हेर्नुहोस् क्वेसन नम्बर अहिले हामीले सल्युसन गर्न गइरहेको छौँ 9 नम्बर। 9 नम्बरको सल्युसन ओके। क्वेसन नम्बर 9 को सल्युसनमा के दिएको छ भन्दाखेरि मिस्टर एक्स डिपोजिट 10,000 10,80,000 डिपोजिट भनेको पी इनिसियल पेमेन्ट इज प्रिन्सिपल इज रुपिज 10,80,000 इन सेभिङ अकाउन्ट for 3 year offering progressive rate of interest for first year for first year rate of interest is 6% per annum र यसलाई हामीले सेमी एनुअली भनेको छ। सेमी एनुअली भनेको 6/2% भनेपछि 3% यो के भयो त पर हाफ इयर भयो। अब यो नलेख्दा नि भयो 3% भयो। सेमी एनुअली छ फर्स्ट इयर सेमी एनुअली यो के छ सेमी एनुअली कम्पाउन्डेड त्यसपछि टाइम N1 चाहिँ 1 year 1 year कतिवटा हाफ इयर हुन्छ 2 1 into 2 हुने भयो फर्स्ट इयरको भयो। यसै गरी फर सेकेन्ड इयर चाहिँ के छ क्वार्टरली कम्पाउन्डेड क्वार्टरली compounded quarterly rate is compounded quarterly में rate 8%, 8 divided by 2%, 4%, हैन 4 very good हो 2%। अनि त्यसपछि अर्को टाइम N2 1 years यो भनेको 1 into 4 सेकेन्ड इयर। फर थर्ड इयरमा के छ कम्पाउन्डेड एनुअली R3 equals to compounded annually मा R3 equals to the rate कति दिएको छ 10% per annum र N3 1 year
अब यसको लागि हामीसँग फर्मुला छ, नोट गरिसक्नुभयो यहाँसम्म। यसको लागि यसरी प्रोग्रेसिभ वेमा इन्ट्रेस्ट रेट एनुअली बढ्दाको फर्मुला के छ हाम्रो? यो कम्पाउन्ड अमाउन्ट इक्वल्स टु, हामीलाई क्यालकुलेसन गर्नु छ कम्पाउन्ड अमाउन्ट इक्वल्स टु P1 प्लस R1 बाई 100 N1, 1 प्लस R2 बाई 100 N2, 1 प्लस R3 बाई 100 N3. 10,80,000, 1 plus R by 100, 1 plus 3 by 100, power 2, 1 plus 2 by 100, power 4, 1 plus 10 by 100, power 1. $10,80,000, 1.03 को पावर 2, 1.02 को पावर 4, 1.1. अब इसको भ्यालु क्यालकुलेट गरौँ। 10,80,000 into 1.03, 1.03 को स्क्वायर 1.0609 into 1.02 को पावर 1.02 को पावर 4 मा कति भयो? 1.08824 into 1.1. क्यालकुलेसन गरौँ। थोरै डेसिमलमा फरक आउन सक्छ, राउन्ड अफ गरिरहेको छ, त्यही भएर 10,80,000 into 1.0609 into 1.0824 into 1.1 कति भयो त? रुपिज 13,64,201. यति चाहन्छ एप्रोक्सिमेटली 201.97. 242 मात्र छ। किन त्यतिले केही फरक पर्दैन। 13,64,000 त मिलिरहेछ नि, 200 सम्म मिलिरहेछ। यतातिरको यो डिजिटले यहाँनिर राउन्ड अफ गरेकोले फरक पर्न सक्छ। अब यसै गरी अब क्वेसन्सहरू हेरौँ त कुन कुन सल्भ गर्न सकिन्छ। क्वेसन नम्बर 10 हेर्नुहोस् त। क्वेसन नम्बर 10 मा के दिएको छ हेरौँ। A man wishes to have 2,50,000 available in bank account when his daughter's first year college begin. उसले के गर्यो? डटरको कलेज सुरु हुने बेलामा उसले कति राखिदियो ब्याङ्कमा? 2,50,000 रुपियाँ राखिदियो। हाउ मच मस्ट बी डिपोजिट नाउ? ए म्यान विसेस टु, उसको डटरको कलेज सुरु हुनुभन्दा कलेजको खर्च सुरु हुने बेलामा उसको ब्याङ्क अकाउन्टमा 2,50,000 रहिरहोस् भन्ने उद्देश्यले उसले अहिले हाउ मच मस्ट बी डिपोजिट नाउ, अहिले कति डिपोजिट गर्दा हुन्छ? 3.5% इन्ट्रेस्टमा छ, ब्याङ्कले दिएको, कम्पाउन्डेड एनुअली छ, र गर्ल्स आर टु स्टार्टेड कलेज 6 इयर हेन्स, अहिलेबाट 6 वर्षपछि कलेजको एक्सपेन्सेस सुरुवात हुन्छ भनेपछि टाइम भयो 6। त N6 रेट 3.5%, यसमा कम्पाउन्डेड एनुअली नै भनेको छ, एन पनि छ, आर पनि छ, त्यसपछि हामीसँग अमाउन्ट पनि छ। अमाउन्ट कति छ? 2,50,000। हामीलाई के क्यालकुलेसन गर्नु छ? प्रिन्सिपल पी कम्प्युट गर्नु छ। के छ? सकिन्छ यो क्यालकुलेसन गर्न सकिन्छ। अमाउन्ट भयो त्यति पुर्याउनु छ, 6 वर्षपछि त्यति उसको ब्याङ्क अकाउन्टमा हुनुपर्ने छ। अहिले कति डिपोजिट गर्ने त? अहिले डिपोजिट गर्ने भनेको प्रेजेन्ट भ्यालु भनेको इनिसियल पेमेन्ट हो, पी हो कि नै? 6 इयर ब्याक छ होइन, 6 इयर ब्याक अहिले छ, 6 वर्षपछि ऊ चाहिँ अहिले उसको छोडी
6 वर्ष लाग्छ कलेजको एक्सपेन्सेस सुरु हुनलाई। उसको छोरी 6 वर्ष ब्याक छ। हामी अहिले 6 वर्ष ब्याक छ। 6 वर्षपछि हामीलाई त्यो अकाउन्टमा ब्याङ्कमा चाहिँ 2,50,000 भइसक्नुपर्छ। त अहिले कति डिपोजिट गर्ने? 6 वर्षपछि हुने हो भनेको छ। पी क्याल्कुलेसन गर्नु छ। यसमा के गर्ने? हामीले प्रिन्सिपल क्याल्कुलेसन गर्ने। यो ट्राई गर्नु है त। यस्तो क्वेसन्सहरू सोधिन्छ। ल अब यसपछि छ फर्मुला त थाहा छ नि सबैजनालाई। ल अब क्वेसन नम्बर 11 को हेरौँ। नम्बर 11 मा ओके क्वेसन नम्बर 11 को हेर्नुस् त। के भनेको छ 11 मा? अ म्यान बोरो 2 लाख फ्रम मनी लेन्डर बट ही कुडन्ट रिपे एनी अमाउन्ट फर अ पिरियड अफ 4 इयर। 4 वर्षको भित्रमा सकेन, उसले पे गर्न सकेन। अकर्डिङली मनी लेन्डर्स डिमान्ड यति। उसले यति लोन लिएको थियो। यो त भयो पी प्रिन्सिपल, यो भयो पी हो कि नि। अनि उसले चाहिँ यो अमाउन्ट भयो, अमाउन्ट एन यो भयो। एट वाट रेट अफ इन्ट्रेस्ट पर कम्पाउन्डेड इन्ट्रेस्ट डिड द मनी लेन्डर लेन्ड इन मनी। भनेपछि हामीलाई यहाँनिर कति क्याल्कुलेसन गर्नु छ? आर। आर क्याल्कुलेसन गर्नु छ। के छ यो? सकिन्छ। आर ए पनि छ, पी पनि छ, एन पनि छ। आर क्याल्कुलेसन गर्नु छ। यो पनि तिमीहरूले सम्भवतः कम्प्युट गर्न सक्छौ। 11 को 12 मा हेरौँ। क्वेसन नम्बर 12 मा के दिएको छ हेर। हाउ मच सुड बी इन्भेस्टेड भनेको पी को भ्यालु कति? पी कति क्याल्कुलेट गर्ने? पी को भ्यालु चाहियो हामीलाई। at 10% per annum so that after 22 years the amount will be यति। 10% per annum यो भयो आर रेट अफ इन्ट्रेस्ट। एन चाहिँ 22 इयर्स, अमाउन्ट ए, अमाउन्ट ए यो भयो PRNA when the interest is compounded annually। when the interest is compounded annually। अब के क्याल्कुलेसन गर्नु छ? पी सकिन्छ। आर पनि छ, एन पनि छ, ए पनि छ। यो पनि सजिलो छ। ल यसै गरी क्वेसन नम्बर 13 को हेरौँ। मिस्टर रमेश लेफ्ट 38,60,000 to be divided between his two sons निमेश एन्ड सलुन। निमेश एन्ड सलुनमा डिभाइड गरेको छ। निमेश सेयर वाज अमाउन्ट टु certain sum of money 4 years at the end of 4 years। Saloon share wants to amount to an equal sum of money 6 years। Calculate sum of money each should receive if the interest rate was यति per annum compounded once a year। ल त यो सल्युसन गरौँ बरु क्वेसन नम्बर 13 को। हुन्छ। क्वेसन नम्बर 13 को अब सल्युसन गर्छौँ हामी। ल हेर्नुहोस् त क्वेसन नम्बर 13 सल्युसन। यसमा के छ भन्दाखेरि 13 मा मिस्टर रमेश लेफ्ट रुपिज 38,60,000। त यहाँ म पहिला यहाँ फर्मेट देखाउँछु। रमेशले
मिस्टर रमेश डिवाइडेड कति रुपियाँ रुपीज 30,60,000 amount 30,60,000 amount to निमेश र अर्को छ सलुन निमेश शेयर was amount to a certain sum of money ल निमेश शेयर was अब कति यसलाई दिएको छ थाहा छैन सपोज गरौँ निमेशलाई चाहिँ रुपीज एक्स दिएको छ र अर्को सलुनलाई रुपीज वाई दिएको छ सो द्याट एक्स प्लस वाई इक्वल्स टु 38,60,000 38,60,000 अब यसपछि सलुन शेयर वाज अमाउन्ट टु एन इक्वल सम अफ मनी ल यसको अमाउन्ट जति छ यसको पनि अमाउन्ट इक्वल दुईटैको अमाउन्ट चाहिँ इक्वल हुनुपर्छ नम्बर कति वर्ष यसपछि भनेको छ यसको निमेश शेयर एट द एन्ड अफ 4 इयर्स भने सलुनको 6 इयर्स क्यालकुलेट सम अफ मनी इच सुड रिसिभ calculate the sum of money each should receive if interest rate of interest R1 is 8% per annum, R2 is also 8% per annum. अब यहाँनिर क्यालकुलेट सम अफ मनी इच रिसिभ भनेको यसले कति प्राप्त गर्यो यसले कति पायो इन्भेस्ट सुरुमा कति यसले इन्भेस्ट गरेको छ रमेशले कति निमेशलाई दियो र सलुनलाई कति दियो भनेर क्यालकुलेसन गर्नु छ दुईटैको अमाउन्ट चाहिँ इक्वल छ भनेको छ गिभन के दिएको छ अमाउन्ट इक्वल छ A1 इक्वल्स टु A2 अमाउन्ट इक्वल छ अमाउन्टको फर्मुला हामीलाई थाहा छ यसको कति भयो P1 1 प्लस R1 कम्पाउन्डेड भनेको छ R1 by 100 N1 इक्वल्स टु P2 1 प्लस R यो इक्वेसन नम्बर 1 भयो हेरौँ है P2 upon R2 upon P2 plus P2 into 1 plus R2 divided by 100 N2 भ्यालु सब्स्टिट्युट गरौँ अब और P1 is X 1 plus R by 100 भनेको R by 100 भनेको कति भयो 8% 0.08 को पावर 4 8 को पावर 4 equals to Y 1 plus 0.08 को पावर 6 और X 1.08 को पावर 4 Y यो अब यहाँ तल X equals to Y 1.08 को पावर 6 upon 1.08 को पावर 4 और X equals to Y यसको डिवाइड गरौँ त कति हुन्छ 1.08 भनेपछि 1.08 को पावर 2 बाँकी रहन्छ यो पावर बेस क्यान्सल हुँदा 1.08 को भ्यालु 08 को भ्यालु कति भयो त 11 X equals to 1.1664 Y यो भयो इक्वेसन नम्बर 2 X 1 र 2 दुईटा इक्वेसन आइसक्यो अब फ्रम 1 मा हेरौँ त इक्वेसन 1 बाट हेरौँ फ्रम इक्वेसन 1 we get के छ हाम्रो फर्स्ट इक्वेसनमा X plus Y equals to 38,60,000 X को भ्यालु सब्स्टिट्युट गरौँ 1.1664 Y plus Y equals to 38,60,000 और अब यसको एडिसन गरौँ त 38,60,000 मा यसको एडिसन गर्नु त
कति हुन्छ यो 2.1664 y equals to 60,000. Therefore, y equals to 38 lakh 60,000 upon 1664. डिभाइड गर्नुहोस् अब कति भयो y को भ्यालु 38 17 lakh 81,000 757.75. ल यो कसको भयो त y भनेको निमेषको भयो निमेषले यति पायो है आन्सर छ यति यसबाट 38,000 अब घटाइदियो कसले पाउँछ सलुनले पाउँछ निमेष हो कि सलुन यो सलुनको भयो अब फ्रम अल्सो x plus y equals to कति छ 38 लाख 60,000 मा अब x को भ्यालु हेरौँ त x को भ्यालु क्याल्कुलेसन गर्नु छ y दिएको छ हाम्रो 17 लाख 81,757.75 38 लाख 60,000 और x इक्वल्स टू अब सब्ट्र्याक्ट गर्नुहोस् त कति आउँछ रुपीज 2 लाख 20 लाख 78,242.24 त अब यहाँ हेरौँ 25 ल ठिक छ अब ल भन्नुहोस् त नमिसले कति पायो निमेषले हैन क्याल्कुलेट द सम अफ मनी इच सुड रिसिभ त निमेष रिसिभ कति प्राप्त गर्छ निमेषले रुपीज 20 लाख 78,242.25 र अर्को सलुन receives rupees 17 lakh 81,757.75 ल यो हामीले आन्सर गर्यौं ठीक छ यो भयो है ल यहाँसम्म कम्प्लिट भयो ओके त 13 नम्बरको हामीले कम्प्लिट गरिसक्यौं अब अगाडि हेरौँ त 13 को कम्प्लिट भयो ल नम्बर 14 हेरौँ क्वेशन नम्बर 14 a charitable trust is being set up by a single payment so that at the end of 10 years there will be 9,20,870 in the fund amount यो भयो amount 9,20,870 in the fund if the interest compounded annually interest के छ compounded annually at an annual rate 10% how much money should be deposited into the fund at the beginning सुरुमा कति डिपोजिट गरिएको होला पी क्याल्कुलेसन गर्नु छ पी हामीलाई यहाँ क्याल्कुलेट गर्नु छ अमाउन्ट दिएको छ एन्ड टाइम पनि छ रेट पनि छ रेट अफ एनुअल रेट अफ इन्ट्रेस्ट पनि दिएको छ त पी इन्भेस्टमेन्ट सजिलै छ क्याल्कुलेट गर्न सक्छौं ल क्वेशन नम्बर 15 यो हेरौँ त क्वेशन नम्बर 15 क्वेशन नम्बर 15 भन्दा यता क्वेशन नम्बर 15 हो क्वेशन नम्बर 15 हेरौँ एनुअल बर्थ
and death rate per 1000 people is given. एनुअल बर्थ र डेथ रेट दिएको छ। बर्थ रेट कति भयो 1000 मा 39.4 त 100 मा भयो 3.94। यसरी बर्थ रेट डेथ रेट दिएको छ। यो सल्युसन गर्छौँ अहिले र अर्को क्वेसन नम्बर एउटा हामी 17 को सल्युसन गर्छौँ। अरु त आन्सर सजिलो छ, तिमीहरू गर्न सक्छौ। 18 वटा छ। ल अहिले हामी 15 को सल्युसन गरौँ र 15 बर्थ रेट डेथ रेट दिएको छ। कति वर्षमा त पपुलेसन डबल हुन्छ भन्ने क्वेसन छ र 17 मा छ फिलिप वान्ट टु इन्भेस्ट 15 लाख, यो पी भयो, इन वान अफ द टु ब्याङ्क फेच म्याक्सिमम रिटर्न आफ्टर 6 इयर भयो। एउटाको 6 इयर पछि कति रिटर्न आउँछ, अर्को अफरिङ पहिलो ब्याङ्कले 8% दिएको छ, अदर अफर 7.5%, interest compounded semi-annually. Which bank should be chosen so that he get maximum return? त दुईटा compound amount calculate गर्ने। P भयो दुईटैको लागि कमन, N चाहिँ दुईटैको लागि कमन, इन्ट्रेस्ट रेट फरक छ, एउटा चाहिँ कम्पाउन्डेड एनुअली छ, अर्को कम्पाउन्डेड सेमी एनुअली छ। यो दुईटै मध्ये कसले बढी रिसिभ दिन्छ, कसले म्याक्सिमम रिटर्न दिन्छ, 15 लाख इन्भेस्ट गर्दा त्यो छुट्टा छुट्टै अमाउन्ट क्यालकुलेसन गर्ने, जसको बढी छ त्यसमा हामीले इन्भेस्ट गर्छौँ भन्न सक्छौँ। त यो पनि सजिलो नै छ, 17 को आन्सर गर्न सक्छौँ। त एउटा 15 को हेरौँ त, क्वेसन नम्बर 15। नम्बर 15, नम्बर 15 मा annual birth rate given annual birth rate is annual birth rate बी कति छ 1000 पर 1000 मा 39.4 बर्थडे भनेपछि पर 100 कति भयो 39.94% लेख्न सक्छौँ। यो एनुअल बर्थ रेट 1000 मा 39.4 छ भने 100 मा कति भयो 3.94। यसैगरी एनुअल डेथ रेट डी इज 19.4 छ पर 1000, सो पर 100 1.94%। त्यसो भए ग्रोथ रेट कति हुन्छ, ग्रोथ रेट R equals to birth rate minus death rate equals to 3.94% minus 1.94% equals to 2% is growth rate। 2% हाम्रो के छ ग्रोथ रेट छ हेर्नुस्। अब हेर्नुस् त्यसो भए पपुलेसन डबल भनेको छ त, इनिशियल पपुलेसन, अब इनिशियल पपुलेसन P0 सपोज गरौँ x रुपियाँ x जना छन्, इनिशियल पपुलेसन P0 x जना, एन्ड देन के भनेको छ पपुलेसन विल बी डबल्ड भनेको छ नम्बर आफ्टर एन इयर, पपुलेसन after n years Pn equals to double 2x, Pn equals to P0 1 plus R by 100 अनि n र n छ। यो भयो 2x x 1 plus R को भ्याल्यु 2/100, n क्यालकुलेसन गर्नु छ, यो र यो क्यान्सल भयो। 2 equals to 1.02 को पावर n, टेकिङ लग अन बोथ साइड, अब टेकिङ log on both sides we get, taking log on both sides, यहाँ log अप्लाई गरौँ त log 2 equals to n times log 1.02, log 2 को भ्यालु भन्नुस् त, log 2 कति कति हुन्छ क्यालकुलेट गरौँ। टेबलबाट पनि गर्न सक्छौँ, log 20 मा हेर्ने, टेबलमा यदि हेर्यो भने 20 मा हेर्ने, 20 मा कति छ 0.30
n into log 1.0 10 0 अगाडि त 0.3010 किनभने डेसिमलभन्दा यता त 2.00 भयो नि त 4 वटा 20 मा हेर्ने 00 तर डेसिमलभन्दा लेफ्टमा त 1 छ त 1 - 1 0 त्यही भएर 0 अब यो 10.2 मा हेर्ने 10 को 2 मा हेर्ने 10 को 2 मा टेबलमा हेर्नु 10 को 2 मा है 10 0.00086 भयो अब अगाडि त 0 नै हुन्छ n को भ्यालु क्याल्कुलेसन गरौँ 0.3010 अपन 0.0086 ल कति वर्ष भयो क्याल्कुलेसन गर्नुहोस् त हिसाब गर्नुहोस् त्यसको इयर्स ल 35 इयर्स भयो 35 इयर्स पछि डबल भइदिन्छ पपुलेसन भन्ने कुरो भयो त यसरी हामीले तपाईहरुले सबै क्वेशन्स अब सल्भ गर्न सक्नुहुन्छ हेर्नुहोस् है त